साथीहरु तपाईहरु सोच्नुहुन्छ होला यो मोबाइलको एप्लिकेसनहरु कसरी बन्छ अथवा कसरी डेभलप हुन्छ। मोबाइल एप्लिकेसन अथवा मोबाइल प्लेटफर्ममा चाहिँ विभिन्न किसिमका एप्लिकेसनहरु निक्लिन्छ। त्यो एप्लिकेसन मध्ये मोबाइलसँग रिलेटेड भनेको अपरेटिङ सिस्टमहरु के हुन्छ भन्दाखेरि मोबाइलमा एउटा आइफोनको iOS र गुगलको एन्ड्रोइड अनि विन्डोजको विन्डोज फोन ओएस यो तीनवटा चाहिँ प्लेटफर्म पपुलर प्लेटफर्म चाहिँ कुन छ भन्दाखेरि एन्ड्रोइड र iOS। धेरैजसो डेभलपरहरूले चाहिँ एपहरु डेभलप गर्ने चाहिँ एन्ड्रोइड र iOS मा हो र त्यो मध्ये पनि डेभलप गर्न सजिलो प्लेटफर्म भनेको चाहिँ एन्ड्रोइड। र जाउँ एन्ड्रोइडको बारेमा। iOS को बारेमा मैले अर्को भिडियो लिएर आएको छु, आई बटनमा क्लिक गर्नुहोला। र एन्ड्रोइड प्लेटफर्ममा चाहिँ हाम्रो के छ भन्दाखेरि यो चाहिँ एन्ड्रोइड एउटा लिनक्स अपरेटिङ सिस्टम हो र प्रोग्रामिङ गर्ने पनि लिनक्सबाट नै हो। तर यसको विभिन्न प्रोग्रामिङ गर्ने मेथडहरु छ, क्याटलिन छ, जावा छ, विभिन्न अपरेटिङ सिस्टमहरुबाट चाहिँ अथवा प्रोग्रामिङ ल्याङ्ग्वेजहरुबाट चाहिँ यसलाई प्रोग्राम गरेर चाहिँ एन्ड्रोइड एप्लिकेसन बनाउन सकिन्छ। र एन्ड्रोइड एप्लिकेसन डेभलप गर्ने प्लेटफर्महरु कुन कुन छ? फर्स्ट अनि बेस्ट प्लेटफर्म भनेको चाहिँ एन्ड्रोइड स्टुडियो हो। यदि तपाईले जावा अपरेटिङ सिस्टम र जावा प्रोग्रामिङ ल्याङ्ग्वेज जान्नु भएको छ र तपाईले क्याटलिन ल्याङ्ग्वेज जान्नु भएको छ, C++ जान्नु भएको छ भने तपाईले चाहिँ यो एप्लिकेसन डेभलप गर्न चाहिँ एकदम तपाईको लागि सजिलो हुनेछ। केबाट? एन्ड्रोइड स्टुडियोबाट। नम्बर 1 मा। नम्बर 2 मा हाम्रो मेन फंक्सन रहेको छ जुनलाई चाहिँ तपाईले वेबबाट अथवा वेबबाट डिजाइन गर्न सक्नुहुन्छ, जसलाई चाहिँ स्केच डिजाइनर पनि भनिन्छ। स्केचबाट पनि तपाईले डिजाइन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको एपी बुइडलबाट गर्न सक्नुहुन्छ। विभिन्न वेब प्लेटफर्महरु छ। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईले चाहेको एप्लिकेसन तपाईलाई डिजाइन गर्न दिन्छ र त्यही अनुसार कस्टमाइज गरेर चाहिँ तपाईले राख्न सक्नुहुनेछ। यसमा चाहिँ एन्ड्रोइड स्टुडियोको जस्तो फुल्ली डिजाइन गर्न पाउनुहुन्न। तपाईले जुन चाहेको नर्मल एप्लिकेसनहरु छ जस्तै वालपेपर एप अनि त्यसपछि मोबाइल रिङटोन एपहरु, यस्तै वालपेपर एप, रिङटोन एप, गेम एप, न्यूज एपहरु यसरी बनाउन सक्नुहुन्छ। तर गेम चाहिँ डिजाइन गर्न अलिकति गाह्रो नै पर्छ। र अर्को थर्ड नम्बरमा कुन प्लेटफर्म छ भन्दाखेरि तपाईलाई कस्टमाइज गर्नै पर्दैन। जस्तै तपाईको लागि न्यूज एप छ भने न्यूजको लागि तपाईले आफ्नो कन्टेन्ट के हो राख्नुस्, त्यो अनुसार नै डिजाइन गरेर तपाईलाई दिन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि वेबमा गएर तपाईले एपीसेयर एप छ, वेबसाइट छ appsgeyser.com हो। यस्तो वेबसाइटहरुले चाहिँ तपाईलाई के अलिकति पैसा लिन्छ र तपाईलाई भने अनुसारको एप चाहिँ डिजाइन गरेर तपाईलाई दिन्छ। वेबबाट कस्टमाइज गरेर आफैले डिजाइन गर्न सक्नुहुन्छ। यी तीन प्लेटफर्मबाट चाहिँ एन्ड्रोइड एप्लिकेसन तपाईले बनाउन सक्नुहुनेछ। यदि तपाई एन्ड्रोइड एप्लिकेसन कसरी बनाउने र त्यो कोर्स सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। कमेन्टमा चाहिँ कमेन्ट गरेर नबिर्सनु होला। हामी यस्तै एन्ड्रोइड एप्लिकेसन डेभलप गर्ने कोर्सहरु लिएर चाँडै नै आउने छौं।